उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको छ। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै उपप्रधानमन्त्री लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवक गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको हो। उहाँले मनसुनजन्य विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट स्वयंसेवकको विवरण उपलब्ध गराउन आग्रह गर्नुभयो। विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ। त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन। त्यो सल्लाह गरौँ र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ। यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर, र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ। त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँला। उपप्रधानमन्त्री लामिछानेले प्राकृतिक विपदका बेलामा काम गर्नका लागि राजनीतिक दलहरूको साझा मञ्च बनाउन आवश्यक रहेको भन्दै यसतर्फ पनि सरकारले सोचेको बताउनुभयो।